देउसी टिमहरू यहाँ हेर न ऋषि धमल होमल हो जताबाट पैसा मान्छे एयरपोर्टमा मान्छे मर्दा पैसा कमाइदियो यसले मान्छे त्यत्र मरिरहेछन् लुवासी चाहिँ गरेर हाँसिदियो लिएनजीको घरमा जाँदा त फेरि गाना पनि अब ऱ्यापमा गाउनुपर्छ अब उहाँको घरमा जाँदाखेरि

चुस्ता आज हाम्रा नेपाली पुलिस दाजुभाइलाई चाहिँ चौकीदारका चुस्ता लगाइदिएको छ प्रधानमन्त्रीको घरमा पनि गइयो प्रचण्डका घरमा होइन सम्माननीय प्रधानमन्त्री ज्यू भन्नुपर्छ र उहाँलाई यो हाम्रो दुई हजार एक्कासी सालको यो तिहार हाम्रो दिपावली होइन फेरि यहाँ नेपालीहरू दिपावली भन्छ मुख च्याति दिन्छौँ फेरि मदन भण्डारी जिल्ला आज यो टेक्नोलोजी भएको उहाँ मर्नुहुन्न थियो यही मदन भण्डारी मर्नुको कारण भनेकै जुन कुराको लागि चाहिँ इन्डियाको कुरा, कुरा मदन भण्डारीले मान्नु भएन त्यही कुरालाई काँधमा बोकेर प्रचण्ड हिरो भएको ए रवि एउटा मान्छे किन यस्ता हिरा आज किन भित्र बा प्रचण्डलाई हावा अब पार्टी त सिधियो प्रचण्ड सिधियो दुई हजारिका जेलमा एउसी ए प्रधानमन्त्री होस् माडे मचण्ड यति भए भएन ए छाना माथि घिरौला एक एक दिन छौ हेरौँ आइहाल्छ नि त भने त यी सत्रजना माडवाडीका घरमा र हामी यो ग्रुप दाउ न न यही ग्रुप देउसुरे भन भन भाइ हो भन्ने बलिराजले हुकुम दिएको भन्ने हामी टिम तपाईँको भन्दैछु सुन्नु न यता प्रचण्डले दिन त यत्रो यत्रो गड्डी गड्डी नकुरा दर्शकिन नमस्कार यति बेला हामी रवि रत्न चुनाव जो देश र जनताको भविष्यको लागि दिनरात चिन्तित पर्ने देशभक्ति युवा हुनुहुन्छ उहाँ उहाँसँग भेटेर आज यो तिहारको बेला भोलि दिदी माया साटासाट गर्ने दिन हेप्पी तिहार तपाईँहरूलाई पनि र हामी रवि चुणालदाईसँग कुरा गर्दैछौँ तपाईँलाई नमस्कार एकदम हृदयबाट सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई दुई हजार एकासी सालको हाम्रो विजय अब भनौँ न एउटा प्राप्त भएको बलिराजले हुकुम दिनुभएको देउसुरे खेल्न जान पनि मिल्ने होइन तर यो फेरि संस्कार होइन संस्कृति होइन नि फेरि यो एउटा मनोरञ्जनको लागि बनाएको तिहार दसैँहरू भनेको चाहिँ पर परका दाजुभाइ दिदीबहिनी साथीभाइ इष्टमित्र भेला हुन बनाएको फेरि फेरि यो धर्ममा नजानु नि फेरि दिमागमा आयो कुरा कस्तो कस्तो फेरि यो दसैँ तिहारलाई धर्ममा लानु हुँदैन नि यो त एउटा मनोरञ्जन यो त एउटा चाडपर्व हो ए यो नहीं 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 हो। आ, यो यो धर्मको हुँदैन एउटा पनि मान्न पाउँछ तर अहिले तपाईँको के आयो भने राई होइन यो देउसी भैलो पहिला पहिला त रमाइलो गर्ने भन्ने हुन्थ्यो अहिले त डिस्को डान्स गरेर जस्तो स्पिकर बजाउने गर्ने नाच्ने जसले पैसा धेरै दिन्छ त्यसलाई मान्ने नत्र नमान्ने आशीर्वाद लिने परम्परा त हट्दै गयो पैसा पिटो गड्डी जसले ऊ लाख दुई लाख तिन लाख पाँच लाख होइन दस बिस पचास यसलाई मात्र मान्ने भयो हामी यो थोरै पैसा जस्तो पाँच सय हजार सय दुई सय दिनलाई त मान्दैन मान्ने भयो नि त अब के हो नेपाली जनता अलिकति के भएको जस्तो यस्तो अब पहिला पहिलाका बच्चाहरू नाङ्गै जन्मिन्थे अहिलेका बच्चाहरू तपाईँको मोबाइल बोकेर जन्मिन थाले थालेज सुन्नु यता है होइन सुन्नु न यता मेरो कुरा अहिले नाङ्गै जन्मिन्छ मोबाइल बोकेर क्या नाङ्गै मोबाइल बोकेर जन्मिन्छ कस्तो मतलब मोबाइल मोबाइलसहित जन्मिन्छन् क्या अब अझै इलेक्ट्रोनिक भइसक्यो क्या मतलब सिस्टममा एउटै रहेन क्या नचाहिदिन्छ क्या जेले पनि बुझ्नुभयो नि एउटा कुरा के हुन्छ भने जब मानवले आफ्नो इच्छा धारण इच्छा प्राप्त गर्छ नि त्यो मानव बन्छ एउटा मात्रै बनेका थिए ती थे, थे गौतम बुद्ध अरू कोही मानवहरू पनि खुशी भएन गौतम बुद्ध चाहिँ के भने उहाँ चाहिँ खुसी उहाँ त जन्मिँदै मर्दाखेरि पनि उहाँलाई टेन्सन भएन नि तर खुसी क्या ए। यो धरतीमा आउँदा खुसी क्या तर कोही अहिले धरतीमा कोही पनि खुसी छैन कसैलाई पुगेकै छैन क्या केही न केहीले कमी छ क्या छ छ भने यसै बिचमा तपाईँले सम्पत्तिको कुरा गर्नुभयो हो हो हो, हो।

देशको सम्पत्ति सबै लट्टी पट्टी बनाएर निस्किया छ प्रचण्डले यहाँ सुन यत्रो गड्डी नेपाली जनताको खुन चुसेर नेपाली जनतालाई सिद्रा बनाएर अनि नेपाली जनताको त्यो नली खुट्टाको क्याल्सियम पनि चुस्ने प्रचण्ड हो यो कुरा विचार गर्नु तिमीहरूले फेरि मेरो कुरा नि प्रचण्डका घरमा फेरि को गएको थियो देउसी खेल्न देउसी टिम हेर न कस्ता मेरी आमा हेरेन चुपाला ती इन्द्रीका कुरा छोडिदिया देउसी टिमहरू यहाँ हेर न ऋषि धमल होमल हो जताबाट पैसा मान्छे एयरपोर्टमा मान्छे मर्दा पैसा कमाइदियो यसले मान्छे त्यत्र मरिरहेछन् रुवा बासी चाहिँ गरेर हाँसिदियो होला यो जनता जान्न चाहन्छन् होइन यो ऋषि धमलालाई चाहिँ कहिले जेल हाल्न चाहन चाहन्छन् यो जनताले यो गभर्मेन्टले तपाईँ ठाइ थाहामा मर्ने भयो दाइ ऋषिले पैसा कमायो अरूले कमायो नेता कमा गयो भन्दै गर्दा तपाईँ हिजो अस्तिका भिडियोहरू देख्दाखेरि हेर्दाखेरि पैसा छैन हामीलाई टेन्सन छ यताउति छ हामीलाई टेन्सन छ भैलो खेल्न जानु नि खेल्न हामी लुटेर खाने हो

यो त केही साह्रै आम दिन नसकेर अहिले टेक्नोलोजीले पक्रा त दसैँ तिहारमा त चन्दा पो दिए जस्तो लाग्यो हो यो त पैसाका बन्डल भन्डल के हुने जति खुसी बनाउन सक्यो त्यति पैसा खुसी हुँदा पैसा झर्छ भने त यी सत्रजना माडवाडीका घरमा तिमी र हामी यो ग्रुप छौ न त अहिले तपाईँ खोइ न यही ग्रुप ए भन भाइ हो भन्ने बलिराजले हुकुम दिएको भन्ने हामी दिए त्यतिर पैसा लाख बलिराजले

ए छाना छानाथी घिनौला एक दिन्छौ हेरौँला जसलाई पनि आइहाल्छ नि हामी त झन् कस्ता कस्ता गरिदिन्छौ फेरि ए सानीमा सानी ए बाहुनी नानी ए पिङको लठारो ए समात्दैन हेसिरे ए यो पिङ जसले ए म मचाइदिन्छ ए पानीको इनारिरे ए देखाइदिन्छु

वा जी पुष्प कमल दाल जी ती गरेर जानुहोस् न बाढी पीडितलाई दिनुहोस् भूकम्प पीड़ितलाई दिनुहोस् कसलाई दिनुहुँदैछ माकुने कोही झले कोही बाबु रामे आएन आमा सुन्नु न तपाईँ यति बेला पैसाले त भाइ हामी प्रचण्डजी चामल छैन घरमा देउसी खेल्न गए पनि रोटी खाने हो घुमाका सुनाए त फेरि अनि टक्क करेलाको अचार अनि त्यहाँबाट टक्क मटर पनिर अनि टक्क तरिकाले पुडी तरकारी यो खाने हो हामी भेजिटेरियनहरूले अनि ए यो घरका देउसिरे ए बाब आमै हेसिरे ए दुबो मौलाए ए झै हेसिरे ए मौलाई मौलाइ रेउसिरे ए लाटोमा पाटो हेसिरे ए भकुण्डाको लाटो हेउसिरे ए लड्दैमा पढ्दै हेउसिरे ए भकुन्डो मार्दै हेउसिरे ए चार प्याक लाउँदै हेसिरे ए आयो नि आयो हेसिरे ए घर भेटी आमै हे

आजै बालिनको घर जानुभयो भने चाहिँ कसरी भट्टाउनु बालीको घरमा जाँदा त फेरि गाना पनि अब ऱ्यापमा गाउनुपर्छ अब उहाँको घरमा जाँदाखेरि पहिला ए नेपाल देश रे ए नेपालीमा खाने रे ए नेपालीमा बोल्ने हेसिरे ए तातो न छारो रे ए किन तातो पारो रे ए बोली जस्तो गोली रे ए बन्दुकको गोली रे ए चल छ छ चल्च चपट रे ए देशका नेता रे ए परेका छन् रे ए कहाँ गए बालनलाई गाली गरेर तिनका लिखा उम्रेका छन् यस्तो हुन्छ यहाँ सुन्नु सबैभन्दा ठुलो कुरा के हुनुपर्छ भने हामी तपाईँहरूले बुझ्नु पर्ने यो चाडपर्व हो सुन्नु है यता फेरि अब देउसी भेले पनि खाइ गाइयो प्रधानमन्त्रीको घरमा पनि गइयो प्रचण्डका घरमा जम्मैतिर केपी ओली होइन सम्माननीय प्रधानमन्त्री ज्यू भन्नुपर्छ र उहाँलाई यो हाम्रो दुई हजार एक्कासी सालको यो तिहार हाम्रो दिपावली होइन फेरि यहाँ नेपालीहरू दिपावली भन्छ मुख च्याति दिन्छौँ फेरि हामी नेपालीले बोल्ने तिहार हो चाहिँ किन उता जाने दिल्लीतिर ए बालले भत्काउँछु खाली गर्छु भनेको घोर घर पनि दिल्लीको अदालतलाई मान्छु भन्ने माडे अनि त्यहाँबाट चाडपर्व पनि अब दिल्लीकै भाषामा भन्न थालो भने त सिधै गर्ने दाजु हो हामी के नेपाली होइनौ र हाम्रो तिहार के अरे हामी हरेक जातिको तिहार तिहार सम्पूर्णले मान्न पाउँछ यो लन्डनमा एलिजाबेथले पनि मान्न पाउँथिन् मानेकी पनि थिइन् बुझ्यौ नि यो कुनै धर्ममा आस्था लाग्दैन यसले यो भनेको चाहिँ एउटा खुसी बलिराजले

सालमा हेसी ए भोट पनि दिउसिर ए हामीलाई जिता ए चौरासीको तिहारमा हेसी ए आशीर्वाद लिन हेसी ए बालेनको टोली ए काठमाडौँ बड हेसी ए हर्काको टोली हेसी ए धरानीर ए मटन चिकन हेसी ए भाग भाग ए प्रचण्डजी

गृहमन्त्री हुँदा हस्तक्षेप गर्ने भामदेव गौतमले हाम्रा नेपाली पुलिस दाजुभाइलाई चाहिँ चौकीदारका चुस्ता लगाइदिएको छ त्यो पनि घोटाला यो निकाल्नु पर्छ प्रधानमन्त्री ओलीज्यूले तिमीहरूले बुझेका छैनौ हो गृह मन्त्री काठमाडौँका जग्गामा प्लटिङ पनि गरिदिने रोक्ने साघुनारायणको डाँडो कसले खाएको होइन तिहारको दिनमा तिहार नै पर्व हुन्छ यो हाम्रो के धर्म हो र धर्म भनेको सत्य हो त्यही नै हो यहाँ सुन अब बामदेव गौतमलाई अख्तियार दुरुपयोग अनुसन्धान अब तिहार पछाडिदेखि तिहार पछाडि यस्तो हुन्छ भन्छन् नि के हुन्छ थाहा छ तिहार पछाडिदेखि यी प्रत्येक नेपालका जनताका र नेपालका व्यापारीका र नेपाली जनताका पनि सम्पूर्ण नेपाली जनताका सम्पत्ति शुद्धिकरण हुन्छ नि ठिक छ त्यो आन्दोलन हुन्छ त्यतिखेरको आइजी को थियो सुनता र वामदेव गौतम गृहमन्त्री हुँदाखेरि आइजिपी निकाल्नु पर्यो यी अहिले जति पनि रिटायर आइजिपी रिटायर न्यायाधीश रिटायर यी छन् नि गृहमन्त्रीहरू यिनका प्रत्येक जिल्लामा घर छन् अनि यहाँ नेतासँग प्रधानमन्त्रीसँग प्रधानमन्त्रीले ने खायो भन्छौ यिनका सम्पत्ति शुद्धिकरण गराउ त प्रत्येक जिल्लामा यी सरुवा भएका छन् पक्रेर सनासो लाउनेवाला मान्छे नै प्रधानमन्त्रीज्यू म भन्न चाहन्छु यो खबरदारीका छत भामदेवका घरमा छापा मार्ने हो चुप्प लागेको छि वामदेवका घरमा झलनाथका खलमा झप्का अनि केपी ओलीले एउटा कुरो किन नगरेको त यो दसैँमा दस के अरे यो दसैँमा भनेर गाडीलाई त्यति त्यो राम्रो खुसी हुँदैन यो तिहारमा तपाईँको देउसी भैलो हेल्नेले भनौँ अथवा यताउति हिँड्नेले पटक्का पटकाको छन् बम पड्काएर पट्का पट्का छ त्यो रोक्न केपी ओली किन लाएको त्यो केपी ओली ओलीज्यूले जिम्मा लिएको ठेक्का लिएको होइन यो त रोक्न पर्छ नि त सुन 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 रोक्न पर्छ म म कुरा हिजो बाइक म भन्छ बाइक यहाँ त बमले मान्छे मर्छन् पटक्काले सुन हैन केपी ओलीलाई सुन होइन म भन्दैछु सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्ने होइन सम्माननीय सम्माननीय प्रधानमन्त्रीज्यूले यति भन्ने हो विचार गर भन्ने हो सम्हालेर पड्काऊ भन्ने हो नपड्काऊ भन्ने होइन एउटा झिलिमिली हो पड्किन्छ मर्छ कालाको मर्छ सुन्नु हेर्दा प्रधानमन्त्रीज्यूले फुरोक्ने होइन क्या यो चाहिँ प्रत्येक नेपालीले नपड्काउ न कसका घरमा आएर र पुलिस कुच्ने कहाँ कुनामा पड्काउँछन् प्रत्येक घरमा अब पुलिस बन्दुक लिएर बस्नु बसाउन भइले

जहाँ पनि शब्द गरेपछि अर्थ निचडेर दिने एक मात्र क्रान्तिकारी कम्युनिस्टको सिद्धान्त बोकेको युवा रविरत्न चुडालका अगाडि प्रश्न सुन्ने थाकिसके अब देउसी ए झिलिमिली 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 ए बत्तीको झिलिमिली ए यो घरमा रे ए रोटी पकाई

राम्रो तपाईँ एकदम मिडिया बन्ने लायकको मान्छे हो किन तपाईँमा इन्टरटेनमेन्ट छ कुटकुटेर तपाईँसँग छ तपाईँ राम्रो मान्छे हो जनताको आवाज बुलन्द गरेर उठाइदिनु भएको छ रुखको राम्रो होइन दिलको राम्रो अनि तपाईँ राम्रो मान्छे हुनुहुन्छ यसरी जुन एउटा मनोरञ्जन दिनुभएको छ दाजुभाइहरूलाई यो पनि एउटा हामी के गर्दैछौँ एकासी सालको सबैलाई शुभकामना होइन हामीले देउसी पनि खेल्यौँ हामी बालुवाटार पनि गयौँ हामी प्रचण्डजीका घरमा पनि आयौँ हामीले वामदेव गौतमलाई पनि ठोक्यौँ हामीले नेतालाई पनि ठोक्यौँ कसैलाई बोकेनौँ मटन चिकन को पनि नाम आयो हामी कसैको घरमा कुनै नेताको घरमा नगए पनि यहाँबाट यही भिडियोबाट हामी गयौँ पहिला पहिला पो भेट्नै जानु पर्थ्यो आन्दोलन गर्दा पनि स्टेज बनाउनु पर्थ्यो त अहिले यही स्टेज हो पछाडि पशुपतिनाले देखाइदिएको आइसको टेक्नोलोजीको भाइहरू अनि हामीले किन के खोज्ने भन त ल त्यो हिसाबले गर्दा मैले के भन्छ भने विश्वका सबैभन्दा ठुला बम सबैभन्दा खतरनाक बुलेट भनेका चाहिँ तपाईँका यी हुन् यी ट्वाँटा र ट्याप्रा यीबाट बत्ने हामीले यीबाट बच्न सकिएन भने यिनले खरानी बनाउँछ अब अहिले मैले जे बोले भाइरल भइसक्यो भाई अब ल भनेपछि अब जानु परेन झापामा आन्दोलन गर्न जानु परेन यहीँबाट आन्दोलन गर्दा भयो झापाको लागि भयो जनतालाई चेतना दिनु दिए अरे दाजुभाइ यो त्यतिखेर थियो भने मदन भण्डारीज्यूले एउटै कुरा भन्नुहुन्थ्यो सुनेन दुई हजार साल जेठ परो महिना अपराधीले देखाइदियो कालो रूपी ऐना तेस्रो जिल्ला अधिवेशन कास्की पोखरामा <laughs> जीवराज र मदन कुमार त्यसको सम्मेलनमा नेपाल पार्छु जापानै सरी भन्नुहुन्थ्यो बिर्सनु के गरी दुई गतेलाई चितवनमा कार्यकर्ता भेला <sharp> साथीभाइलाई हाँस्दै भन्थे जिपमा चढ्ने बेला सिद्धान्तलाई अटल राख्छु कहिले थाक्दिनँ तर म चाँड्यो पोखरा फर्कदिनँ त्रिसुलीको पाटो भने बाहुन फुटे बाटो स्ट्यान्ड कस्तो काट्यो गर्नुसम्म गरिदिस नामर्द जनताका आँखामा हालिदिस् पर्दा ड्राइभर लामा मन परी बोल्दैछ अनि आयोग लुकाउन खोज्दैछ भनेर एउटा गाइनेले भन्थ्यो wow. सुनायो त भने मदन भण्डारीजीलाई आज यो टेक्नोलोजी भएको उहाँ मर्नुहुन्न थियो ah. यही मदन भण्डारी मर्नुको कारण भनेकै जुन कुराको लागि चाहिँ इन्डियाको कुरा मदन भण्डारीले मान्नु भएन त्यही कुरालाई काँधमा बोकेर ah. प्रचण्ड हिरो भएको मदन भण्डारी मर्नु पर्यो प्रचण्डले देशलाई सिध्याइदियो इन्डियाको गणतन्त्र बोलिदियो यहाँ थोरै मिसाउनु पनि पर्छ दिपावली दिवा तिहार भनेर हुँदैन यो त बेला बेला किनका कान ठडा बनाउनु पर्छ अमेरिकन पुँजीवादीसँग लड्ने एकमात्र कम्युनिस्ट सिद्धान्त बोकेका मदन भण्डारीज्यूले बारम्बार भन्ने गर्नुभएको थियो एउटै शब्द भन्नुहुन्थे भिजी लान्थे हो भन्नुहुन्थ्यो उहाँले यो कुरो मदन भण्डारीज्यूले भन्नुहुन्थ्यो एउटै शब्द गर्नुहुन्थ्यो कि विदेशी साम्राज्यवादी र अमेरिकन पुँजीवादीहरूले यो देशलाई छिया छिया बनाउँदैछन् भन्नुहुन्थ्यो त्यो छिया छिया कसले बनायो त्यही कुरा नभन्दा मदन भण्डारीको अन्त्य भयो त्यसैलाई काँधामा बोकेर हामीले आजको यो प्रचण्डको गणतन्त्र हो नेपालको गणतन्त्र हो यो गणतन्त्र लोकतन्त्र प्रजातन्त्र राजतन्त्र खोयाको तन्त्र मन्त्र लगाएर तन्त्र चलाइदिने व्यवस्था कहिले चेन्ज हुने जहिले अवस्था अवस्था अवस्थामा जाने व्यवस्था चाहिँ कहिले हुने हुनेसी सालको तिहारमा रत्न चुडालले दुई हजार चौरासीको चार चौरासीको तिहारमा सम्पूर्ण नेपाली जनतालाई आजाद देख्न चाहन्छ एउटा कार्यकारी नेपाली जनताको प्रधानमन्त्री कार्यकारी चाहन्छ रवि रत्न चुडालले र चौरासीमा बनाइदिनुहोस् चौरासीमा तपाईँहरूले बनाइदिनु भयो भने तपाईँलाई जय जय हुन्छ नेपाली जनताको दिव्य ज्ञान खुलोस् नेपाली जनता फलुन फुलुन् नेपाली जनतामा चेतना हुन् खालि नेतालाई मात्रै गाली नगरुन् तपाईँ पनि भोट दिने बेलामा खोया जस्तो गिद्धको जस्तो एउटा हुचिर जस्तो आएर एउटा फिला राखिदिन्छ एक बोतल वाइन राखिदिन्छ भोट दिने परागमा बिगदिनी यो नगर्नु होला दुई हजार एक्कासी सालको भोलि भाइटिका हो हाम्रो तिहार ताड पर्व हो फेरि यो कुनै धर्मले होइन यो जलले पनि मान्न पाउँछ एउटा कुरो आज हामीले छुट्याउनै हुन्न यति घात गर्न हुन्न होइन लागेको छ हजुर यति बेला रवि लामी छाने बिचरा चौकीमा तिहार मनाउन बाध्य भएको चौकीमा मात्रै होइन काल कोठरीमा पनि पस्नु पर्छ पिस्नु पर्छ बाहिर खेल्छन् त उनले पनि खेल्दैछन् त पर्च सुनायो त ओलीजी चौध वर्ष बस्नुभयो तर रविजीलाई अब दस दिन बस्न कुन ठुलो कुरा हो दस दिन पछि चौरासीको लागि प्रधानमन्त्री बनाएर उहाँ अर्कै के सुन्नु न मेरो कुरा केस देशुकै भए पनि जेल बस्न ठुलो कुरा होइन राजनीति गर्ने व्यक्तिले जेलै बस्छ अनि मात्रै राजनीति गर्न रवि लामछानेको लागि पनि रवि लामछानेको घरमा गएको छ तपाईँको एउटा देउसी रवि लामछानेलाई सम्झेर उहाँको घरमै छौँ हामीले एकछिन लागि لا ए झिलिमिली झिलिमिली रे ए केकको झिलिमिली रे ए फुलको झिलिमिली रे ए नेपाली जनता रे किन भए किरा रे ए रवि एउटा मान्छे रे किन एस्ता हीरा हिरा रे आज किन जेल भित्र रे ए हाल्यौ मेरा बा रे छोड देउ छोड देऊ रविलाई रे ए यत्रो दण्ड रे ए राजनीति के ए त्यस्तै हेसिरे एउसि ए रविजीले बुझिया छ हेसिर ए रविजी पनि बुझ्नुहुन्छ ए यो राजनीतिक दण्डिर ए नदी बाट नोर देउसिरे ए यो देश छोर देउसिरे ए मोट हनेले देउसिरे ए प्रधानमन्त्रीलाई सतायो देउसिरे ए प्रधानमन्त्रीलाई सतायो हेसिरे ए रविजी तपाईँ ए मजा साथ बस्नु ए दस दिन पछाडि ए छिटै निस्किनु ए यो पनि थाहा छु यसो ए पापै लाग्छ ए मेरा बा रविलाई छोड देऊसि ए मटन र चिकन चिकन पैसा पैसा सैसा बढी जाने धेरै देउसी खेलियो रविजीलाई अब हामीले टेन्सन दिनु हुँदैन उहाँलाई एउटा राजनीतिक दण्ड हो देउसी खेलियो बाला धेरै ढोगियो अब बाले बुझिया छन् सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँ होइन अब सबले उहाँलाई साथ दिनुपर्छ अब भ्रष्टाचारीहरू पक्र